हेलो साथीहरु म तपाईहरुलाई फेरि केही स्ट्रक्चरको बारेमा केही जानकारी दिन गइरा छु यो चाहिँ खास गरी फ्रेशर सिभिल इन्जिनियर्सहरुको लागि हो टेक्निकल पर्सनहरुको लागि हो जो कि फ्रेशर भएर आउँदा नुलै हुन्छ साइट नलेजको बारेमा र म उहाँहरुकै लागि चाहिँ त्यो भिडियो बनाइरा छु खासमा जतिखेर नयाँ टेक्निसियनहरु साइटमा काम गर्न आउँदा उनीहरुलाई धेरै गाह्रो हुन्छ केही नलेज हुँदैन केहीको बारेमा जानकारी हुँदैन कि त कोही एउटा एडवाइस उलाई सिकाउने मान्छे हुनु पर्यो अनि मात्र के हुन्छ तै पनि काम नगरिकन सिक्न गाह्रो हुन्छ र म त्यही दुई चारवटा जानकारी दिनलाई म गइरा छु यो हेर्दिनु हुन्छ यो चाहिँ यसले चाहिँ ग्याबियन वाल भनिन्छ र यो ग्याबियन वाल यहाँ झन्डै तीन लेयरको रहेछ तीन लेयरको लाउँदा योमा चाहिँ ध्यान दिनुपर्ने कुराहरु के हुन्छ भने त्यसको सेक्सन कति छ त्यसको लेसिङ ब्रेसिङ कतिमा लाउने कतिवटा कति डिस्टेंस छोडी छोडी लाउनु पर्छ कतिवटा लेसिङ ब्रेसिङ हुनुपर्ने हो र ओभरल्यापिङहरु कसरी गर्ने हो भन्ने बारेमा म जानकारी सिंगल सिंगल स्टेपमा दिने नै छु भन्नु पर्दा यो ग्याबियन वाल चाहिँ डिफरेंट साइजेसको हुन्छ खास गरी तीन साइजमै आउँछ कि त 1.5 मिटर क्यूबको आउँछ कि त 2 मिटर क्यूब कि त 3 मिटर क्यूब र त्यसलाई चाहिँ हामी लोकली भन्दा 1.5 घन 2 घन अथवा 3 घनको आउने गर्छ र यो लाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरु धेरै छन् जसमध्ये एउटा आयो तपाईलाई यो लेसिङ र ब्रेसिङ यो जुन छ नि यो तार हो यो तारले चाहिँ त्यसलाई होल्ड गर्ने गर्छ होल्ड गर्छ यसलाई चाहिँ यसको भुँडी निस्किन दिदैन यसलाई सेप एन्ड साइजमा राख्न मद्दत गर्छ र त्यसैगरी यो बीचमा जुन पार्टिसन गराएछ यसलाई पार्टिसन जाली भन्छ यो पार्टिसन जालीले एक यताकोलाई चाहिँ एक घन छुट्यायो यताकोलाई एक घन उता अर्को घन अनि यो जुन हेर्दिनुहुन्छ यसलाई जोइन्ट भन्छ र यो जोइन्ट चाहिँ यो जोइन्टलाई के अरे त्यो जोइन्टलाई चाहिँ मजाले टाइट अप गर्नलाई यो चाहिँ कट अफ पीस भन्छ यसलाई हैन हुक लाउनु पर्ने हुन्छ यो चाहिँ हुक हो र यो जोइन्टलाई त्यो बोन्डिङ अनुसार चाहिँ माथि लग्दै जानु पर्ने हुन्छ र यो लेसिङ र ब्रेसिङ लाउँदा कतिको स्पेसिङ छोडेर लाउनु पर्छ र कतिको लेफ्ट राइट दुवैतिर छोडेर चाहिँ लाउनु पर्छ भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ हाल्ने नै छु र नेक्स्ट भिडियोको लागि प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब गरेर मलाई इन्करेज गर्नु होला भिडियो बनाउनलाई जसले गर्दा तपाईहरुले सिभिल साइट नलेजको बारेमा अझै जानकारी प्राप्त गर्न सक्नुहुनेछ आजको लागि यति नै धन्यवाद